श्री त्रिवेणी माध्यमिक विद्यालयको स्वर्ण महोत्सव आयोजना भएकोमा म खुसी व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको लागि यस विद्यालय तथा सम्पूर्ण विद्यालय परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न जात जाति तथा भाषाभाषीका विविध संस्कृति र परम्पराले सम्पन्न र रमणीय यस क्षेत्रमा रहेका त्रिवेणी धाम गुफा गुम्बा र गढीहरूलाई धार्मिक सांस्कृतिक पर्यटनको केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो देश पानी खाने र जनताको श्रम गर्ने बानीले उच्च कोटिको रहेको सन्दर्भमा यसको सदुपयोग गर्दै शिक्षाको विकासद्वारा यी सब कुराहरूलाई मार्गदर्शन गर्नु पर्दछ। जलस्रोत कृषि जडीबुटी र पर्यटन हाम्रो देशको आय आर्जनका प्रमुख क्षेत्र भएकाले यी स्रोतको उचित परिचालन गर्न यथोचित ध्यान दिनु पर्दछ। मुलुकमा गुणस्तरीय शिक्षा प्रदान गरेर भएका स्रोत र साधनको समुचित प्रयोग गर्दै अभाव र गरिबी समाप्त गर्ने कार्य दिशा बनाउनु सान्दर्भिक हुनेछ। देश विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने यी अमूल्य स्रोतको व्यवस्थापन गर्न सक्ने दक्ष जनशक्ति शिक्षाको विकासबाट नै हुने भएकाले वैज्ञानिक जीवन उपयोगी व्यवहारिक र रोजगारमूलक शिक्षा प्रदान गर्न सम्बद्ध पक्षले पर्याप्त ध्यान दिनु पर्दछ। सामुदायिक विद्यालयहरू समाजद्वारा संरक्षित र परिपोषित भएकाले समाजप्रति सामुदायिक विद्यालयहरूको ठुलो दायित्व रहेको छ। अभिभावकहरूको आकाङ्क्षालाई मध्यनजर राखेर भौतिक तथा शैक्षिक पूर्वाधारको विकास गर्दै विद्यालयले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्दछ। यस दिशामा यो विद्यालयको सफलताले हासिल गरेको मैले महसुस गरेको छु। राज्यले शिक्षामा गरेको लगानीको प्रतिफल हासिल गर्न विद्यालयले सक्दो मेहनत गर्नुपर्ने अझ खाँचो रहेको छ। आज हामीलाई शिक्षामा गरिएको लगानीबाट अनुशासित देशलाई माया गर्ने र सबप्रति सम्मान गर्ने नागरिक तयार गर्नुपर्ने खाँचो रहेको सन्दर्भमा शैक्षिक विकासमा यथोचित ध्यान दिनु राज्यको कर्तव्य हुन आउँछ। सामुदायिक विद्यालयहरूमा आवश्यक भौतिक तथा शैक्षिक पूर्वाधार प्रशिक्षित शिक्षक कुशल प्रशासक प्रभावकारी परीक्षा प्रणाली र उपयुक्त सुपरिवेक्षण गर्ने गराउने राज्यको दायित्वलाई प्राथमिकतामा बेरोजगार युवाको श्रमका निम्ति हुने अनिश्चित बसाइ सराई र विदेश पलायनले मुलुकको लागि चाहिने दक्ष जनशक्तिको अभावका साथै पारिवारिक र सामाजिक समस्या कृषि उत्पादकत्व बढाउन कृषिको यान्त्रिकीकरण र आधुनिकीकरण गर्नुपर्दछ। यहाँको उर्वर कृषि भूमिको उपयोग गर्न नदी प्रणालीलाई व्यवस्थित गर्न सके सिँचाइको प्रबन्धसहित नदी कटान र भूक्षयलाई रोक्न सकिन्छ। कृषि उपज माटो बालुवा र ढुङ्गा जस्ता स्थानीय कच्चा पदार्थ एवं जडीबुटी प्रयोगमा ल्याउने उद्योगलाई सहयोग पुर्याउने प्राविधिक शिक्षाको खाँचो रहेको छ। यस प्रसङ्गमा यस क्षेत्रको प्रसिद्ध उद्योग उदयपुर सिमेन्ट सुदृढीकरण गरी बजारीकरण गर्न यहाँ उत्पादित जनशक्ति परिचालन गर्न सके बेरोजगारी समस्या समाधान गर्न सकिनेछ। देशको पूर्वी पहाडको भागलाई तराईसँग जोड्ने महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको यो क्षेत्रमा विभिन्न जात जाति तथा समुदाय सद्भावयुक्त वातावरणमा रहनु खुसीको कुरा हो। यस क्षेत्रबाट पहाडी भागलाई जोड्ने सुदृढ सडक विकासका लागि सम्बद्ध पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी हवाई सेवाको प्रबन्ध
लागि विमानस्थलको विकास गर्नुपर्ने खाँचो पनि महसुस गरिएको छ। भित्री मधेसको रूपमा चिनिएको यो क्षेत्रमा रहेका महत्त्वपूर्ण रीतिरिवाजले हाम्रो सांस्कृतिक महिमालाई थप उजागर गरेका छन्। यस्ता वैभव यथोचित सम्मान र संरक्षण गर्नु राज्यको दायित्व हो। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने जननिर्वाचित संस्थाहरू लगभग गठन भइसकेका छन्। केन्द्र र प्रदेश स्तरमा सरकार बनेर संविधानको मर्म र भावनालाई आत्मसात गर्दै सामाजिक आर्थिक समृद्धिमा केन्द्रित बनी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने सङ्कल्प पुरा गर्न अग्रसर हुने अवस्था सिर्जना भएको छ। मलाई विश्वास छ राज्यका सबै अङ्ग र निकायहरू सामाजिक न्याय र समानतामा आधारित समाज व्यवस्था निर्माण गर्ने महाअभियानलाई पुरा गर्ने दायित्व निर्वाह गर्न दृढ रूपमा अग्रसर हुनेछन्। अन्तमा विद्यालयको समग्र प्रगति र शैक्षिक विकासमा संलग्न हुनुहुने सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरू, कटारी विद्यार्थी समाज, समाजसेवीहरू, जनप्रतिनिधिहरू र समग्र विद्यालय परिवारको सराहना गर्दै थप क्रियाशीलतासहित विद्यालयको गरिमा र प्रतिष्ठा अझै वृद्धि गर्न प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दछु र आज सम्मानित हुने विद्यालयको प्रगतिमा सहयोग पुर्याउने सबै महानुभावहरूलाई बधाई शुभकामना दिँदै उहाँको सुस्वास्थ्यको निमित्त समेत प्रार्थना गर्दछु। धन्यवाद।